मन्त्रालयहरूको कार्यप्रगति सन्तोषजनक रहेको प्रधानमन्त्री ओलीको दाबी। परिणाम देखिने गरी अझै काम गर्न मातहतका निकायलाई निर्देशन। केन्द्रीय नेताको कार्यविभाजन गर्न बसेको नेकपा सचिवालय बैठक बिना निष्कर्ष स्थगित। सदस्यहरूबीच सहमति हुन नसकेपछि पार्टीको विधान मस्यौदा कांग्रेसको केन्द्रीय समितिमा फरक मतसहित प्रस्तुत हुने। झापाको हल्दीबारी गाउँपालिकामा विकास निर्माणको सम्पूर्ण जिम्मेवारी महिलालाई। हल्दीबारीका महिला विकासमा पहिला नारा तय। अफ्रिकी मुलुक नाइजरको दक्षिण पूर्वी क्षेत्रबाट 15 जना किशोरीको अपहरण। र शहीद स्मारक ए डिभिजन लिगको तेस्रो चरणको खेल सकिँदा मनाङ शीर्ष स्थानमा जावला खेल्दा फ्रेन्चले खातै खोल्न सकेनन्। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालयहरूको कार्यप्रगति सन्तोषजनक रहेको बताउनु भएको छ। आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम एवं बजेटको कार्यान्वयन सम्बन्धी समीक्षा बैठकलाई आज सिंहदरबारमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सुरुवाती कार्यान्वयन राम्रै भएकाले यसलाई तीव्रता दिन निर्देशन दिनुभयो। उहाँले मन्त्रालयहरूको कार्यप्रगति विवरण बुझ्दै परिणाम देखिने गरी काम गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभयो। मन्त्री र सचिवहरूले काममा केन्द्रित र जवाफदेही हुनुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले 3 दिनसम्म आयोजना गरिएको प्रगति प्रतिवेदन बैठक परिकल्पनाको समीक्षा नभई कार्यान्वयनको अवस्थाको जानकारीका लागि भएको बताउनुभयो। वर्तमान सरकार गहन जिम्मेवारी सहित सफल हुनै पर्ने भएकाले सबैले त्यसै अनुसार काम गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले अनावश्यक र रहरका आधारमा विदेश भ्रमण नगर्न मन्त्री र सचिवलाई निर्देशन समेत दिनुभयो। आजको समीक्षा बैठकमा गृह मन्त्रालयका सचिव प्रेम कुमार राई, परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागीले आफ्नो मन्त्रालयको प्रगति विवरण पेश गर्नुभएको थियो। केन्द्रीय सदस्यहरूको कार्यविभाजन टुङ्ग्याउन आज बसेको नेकपा सचिवालय बैठक बिना निष्कर्ष स्थगित भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। आजको बैठकले नेताहरूको कार्यविभाजन सम्बन्धमा ठोस निर्णय गर्न नसकेको नेता झलनाथ खनालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, आजको बैठकले कुनै निर्णय गरेको छैन। आगामी दिनमा बस्ने सचिवालय बैठकका लागि नेताहरूको कार्यविभाजन सम्बन्धमा एउटा आधार भने तयार गरेको छ। अर्को बैठक पर्सि सोमबार बिहान बस्ने तय भएको नेता खनालले जानकारी दिनुभयो। पार्टी एकता भएको 6 महिना बितिसक्दा पनि नेकपाले तल्लो कमिटीमा रहने नेताको कार्यविभाजन समेत गर्न सकेको छैन। गत बिहिबारबाट सुरु बैठकले प्रदेश कमिटीमा रहने नेताको भने कार्यविभाजन टुङ्ग्याएको छ। कांग्रेसको विधान मस्यौदामा सदस्यहरूबीच सहमति हुन नसकेपछि फरक धारणा सहित केन्द्रीय समितिमा प्रस्तुत हुने भएको छ। पदाधिकारीको संख्या, संसदीय समितिको आकार, पदाधिकारीमा समानुपातिक समावेशी आधारमा महिला अनिवार्य हुनुपर्ने लगायत विषयमा सदस्यहरूबीच सहमति हुन नसकेपछि फरक धारणा सहितको मस्यौदा केन्द्रीय समितिमा पेश हुन लागेको हो। केन्द्रीय समितिको बैठक भोलि बस्दैछ। पार्टी विधानको मूल मस्यौदासँगै फरक धारणालाई समेत समावेश गरेर छुट्टै प्रतिवेदन तयार पारिएको केन्द्रीय सदस्य एवं मस्यौदा समिति सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। केन्द्रीय समितिको हाल कायम 85 सदस्यलाई बढाएर 185 सदस्य बनाउने भएपछि पदाधिकारीको संख्या पनि बढाउनुपर्ने प्रस्तावमा सहमति हुन नसकेपछि फरक धारणा राखिएको पौडेलले बताउनुभयो। समितिमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति सहित उपसभापति 3, महामन्त्री 3, सहमहामन्त्री 3 जना बनाउन प्रस्ताव गरेको थियो। यस्तै संसदीय समितिको निर्वाचन सम्बन्धमा पनि समिति सदस्यहरूबीच सहमति हुन सकेको छैन। मस्यौदा समितिमा फरक मत राख्नेहरूमा मीन विश्वकर्मा, नवीन्द्र राज जोशी, फर्मुल्लाह मन्सुर लगायतका नेताहरू समेत रहेका छन्। विभिन्न 51 वटा धारा समावेश गरिएको विधान मस्यौदामा 8 वटा संरचना निर्माण गरिएको छ। कांग्रेसको राजनीतिक प्रस्ताव समितिले पनि मस्यौदालाई अन्तिम रूप दिन लागेको कार्यालय सचिव प्रेम केसीले जानकारी दिनुभयो। उपसभापति विमलेन्द्र निधि नेतृत्वको राजनीतिक प्रस्ताव मस्यौदा समितिले 7 वटै प्रदेशबाट सुझाव सङ्कलन गरिसकेको छ। यसअघि प्रसारित समाचारमा कांग्रेस केन्द्रीय समिति 125 को प्रस्ताव गरिएको हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्र रक्षाका लागि पनि पार्टी एकजुट हुनुपर्ने बताउनु भएको छ। कांग्रेसका सेनानी एवं संस्थापक नेता तेजप्रसाद उप्रेतीको 13औं दिनको श्रद्धाञ्जली सभालाई धादिङमा सम्बोधन गर्दै सभापति देउवाले पार्टीभित्रको गुट उपगुटले लोकतन्त्र विरोधीलाई मलजल पुग्ने बताउनुभयो। सभापति देउवाले विभिन्न बहानामा पार्टी र कार्यकर्तालाई एकजुट गराउन नसके नेपालमा वामपन्थी एकदलीय अधिनायकवाद लागू गर्न कसैले रोक्न नसक्ने बताउनुभयो। पार्टीभित्र देखिएको विभाजन रोक्न आफू दत्तचित्त भएर लाग्ने देउवाको भनाइ थियो।
महिला हिंसा विरुद्धको 16 दिने अभियान भोलि सुरु हुँदैछ। विभिन्न नाराका साथ 16 दिने अभियान वर्षौंदेखि चले पनि समाजमा महिला हिंसाका घटनाको दर भने झन उच्च पाइन्छ। फितलो कानून, परियोजनामुखी संयन्त्र, व्यक्तिमा रहेको पितृसत्तात्मक सोच, लामो र झन्झटिलो न्याय व्यवस्था तथा राजनीतिक प्रतिबद्धताको अभावले हिंसा भोगेका महिलाका लागि न्याय पाउनु एकादेशको कथा बन्ने गरेको छ। एक रिपोर्ट। आजभोलि जति बलात्कारका केसहरू सुन्नमा आउँछ, म प्रत्येक रात मेरो श्रीमानबाट प्रभावित हुन्थेँ कि मेरो इच्छा विपरीत हुन्थ्यो। हरेक कुराहरू मेरो पेट यत्रो थियो तर पनि मैले आफ्नो इच्छा पुरा गर्नुपर्ने हुन्थ्यो। त्यतिखेर त म बोल्न सक्दिनँ कि यो मेरो ड्युटी हो जस्तो लाग्थ्यो। आजभोलि मलाई फिल हुन्छ कि ममाथि यत्रो अन्याय भएको रहेछ, अत्याचार भएको रहेछ जस्तो हुन्थ्यो। त्यस पछाडि पनि मैले त्यो सहँदै गएँ, मैले भन्नु हुँदैन किनकि मलाई समाजले, मेरो घर परिवारले, मेरो संस्कारले त्यही सिकाएको थियो, मैले भन्नु हुँदैन। बागलुङकी शर्मिलाले भोगेको यो पीडाबाट पनि नेपाली समाजमा महिलाको अवस्था प्रष्ट हुन्छ। एउटी महिला बन्द कोठाभित्र मात्र होइन, कतिपय अवस्थामा सार्वजनिक स्थलमा पनि हिंसाको शिकार बनिरहेका कयौं उदाहरण हाम्रा सामु छन्। आफूमाथि भएका पीडा र हिंसाका बारेमा कति बोल्छन् त कति मौन बस्न बाध्य हुन्छन्। हामीले बुझ्दै गयौं भने शारीरिक रूपमा अशक्त महिलाले यस्ता पीडा अझ बढी भोग्नु परेको पाइन्छ। अन्य सामान्य महिला सरह आफूहरूलाई समाजले स्वीकार गर्न नसकेको देबु पराजुलीको भनाइ छ। एउटा सामान्य महिला र अपाङ्गता भएको महिलामा बलात्कार भयो भने हाम्रो सोसाइटी कस्तो छ, अपाङ्गता भएकै कारणले उसलाई बलात्कार भएको, महिला भएको कारणले होइन कि अपाङ्गता भएको कारणले ऊ हुन आवश्यकता छ जस्तो तरिकाले सोच्दिन्छ कि किनभने उसको बारेमा आवाज उठाइदिँदैन, उसलाई गर्नु हुँदैन भन्ने खालको चाहिँ हुँदैन कि ऊ अपाङ्गता भएपछि ऊ अरू बढी पीडित हुनुपर्छ, अरू बढी पीडा दिँदाखेरि पनि केही फरक पर्दैन, अरू बढी हिंसा गर्दा पनि केही हुँदैन भन्ने खालको सोचाइले कि उसलाई संरक्षण गर्नुपर्छ, उसलाई अगाडि ल्याउनुपर्छ, उसको पनि बराबर समानता हो, स्वाभिमानता हो भन्ने कुरा चाहिँ समाजले स्वीकार गर्न नसकेको अवस्था हो। समाजले नै उनीहरूलाई चाहिँ पछाडि पारिएको वर्गको रूपमा स्वीकार गरिदिएको कारणले चाहिँ त्यो हो। महिला र पुरुष एक रथका दुई पाङ्ग्रा भन्ने नारा घन्केको 100औं वर्ष भइसक्यो, तर पनि पुरुषको तुलनामा महिला अझै पनि समाजमा स्थापित हुन सकेका छैनन्। समाजका अगुवाका रूपमा हेरिने राजनीतिकर्मी नै नदेखिने वा नजानिदो रूपमा महिला हिंसा हुने गरेको स्वीकार गर्छन् संघीय संसदकी सदस्य बिमला विक। पोलिटिकल पार्टीभित्र पनि विभेदको मानसिकता अझै छ। तपाईँले देखिने खालको हिंसा भएको अनुभूति त मैले अलिक कम गरेको छु, कहीँ यता कता होला त्यो पनि, तर चाहिँ विभेदको दृष्टिले महिलाहरू कमजोर हुन्, यो गर्न सक्दैनन्, यो महिलाले भन्दा पुरुषले राम्रो गर्छ भन्ने खालको जिम्मेवारी दिने कुरा, रेस्पोन्सिबिलिटी लिने कुरा, रेस्पेक्ट गर्ने कुरामा चाहिँ त्यो विभेद छ। त्यसैले मैले अघि भने हामी कस्तो घरबाट निस्केको, कस्तो सोसाइटीबाट निस्केको, कुन वातावरणबाट हुर्केको भन्ने कुराले चाहिँ इट्स डिपेन्ड एभ्रिवेयर। कतिपय अवस्थामा आफूमाथि भएको हिंसाबारे महिला स्वयंले पनि उजागर गर्नुपर्ने देखिन्छ। हिंसापछि समाजले आफूलाई हेर्ने नजर, परिवारका सदस्यमाथि औला उठ्ने डरले पनि कतिपय आफूमाथि भएको हिंसा लुकाउन बाध्य हुन्छन्। हिंसाका बारेमा खुलेर बोल्न र प्रतिकार गर्न सके घटना न्यूनीकरण हुन्छन् भन्ने हाम्रो अगाडि धेरै उदाहरण छन्। भनिन्छ हिंसा गर्नुभन्दा पनि हिंसा सहनु ठूलो अपराध हो, त्यसैले पनि हिंसाका विरुद्धमा हामीले खुलेर बोल्न आवश्यक छ। रेडियो कान्तिपुरको लागि लक्ष्मीजी सी। यसबीच साझा यातायातले सार्वजनिक यातायातमा हुने यौन हिंसा विरुद्धको अभियान सुरु गरेको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियानको पूर्व सन्ध्यामा साझाले आफ्ना सवारी साधनमा हिंसा विरोधी भिडियो क्लिपहरू देखाइने, पोस्टरहरू टाँस्ने, चालक र सहयोगी सबैमा यौन हिंसा विरुद्धका सचेतना तालिम जस्ता कार्यक्रम चलाइने साझाका अध्यक्ष कनकमणि दीक्षितले जानकारी दिनुभयो। अभियानमा साझा र ट्राफिक प्रहरी सहित अन्य विभिन्न सामाजिक संस्थाले पनि सहभागिता जनाउँदैछन्। साझा यातायातपछि उपत्यकामा चल्ने सबै सार्वजनिक र पछि मुलुकभरका सार्वजनिक सेवामा सवारीमा यौन हिंसा विरुद्धको अभियान चलाइने ललितपुर ट्राफिक प्रहरीका वरिष्ठ उपरीक्षक एसएसपी बसन्त पन्तले जानकारी दिनुभयो। यौन हिंसाका घटना भएमा नेपाल प्रहरीको 100, ट्राफिक प्रहरीको 103 र लैङ्गिक हिंसा विरुद्धको उजुरीका लागि छुट्याइएको हटलाइन सेवा 1145 मा फोन गरी सहयोग लिन सकिने एसएसपी पन्तले बताउनुभयो। खाद्य संस्थानले चालु आर्थिक वर्षका लागि धान खरिद प्रक्रिया सुरु गरेको छ। पहिलो चरणमा 3,50,000 क्विन्टल धान खरिद गर्ने योजना रहेको संस्थानले जनाएको छ। सरकारले धान खरिदका लागि यो वर्ष 91,86,30,000 रुपियाँ बजेट विनियोजन गरेको थियो। संस्थानले किन्ने मोटा धानको मूल्य प्रति क्विन्टल 2,322 रुपियाँ र मध्यम धानको मूल्य प्रति क्विन्टल 2,460 रुपियाँ निर्धारण गरिएको छ। चालु आर्थिक वर्षका लागि निर्धारण गरेको धानको समर्थन मूल्य यो वर्षदेखि कार्यान्वयन हुने संस्थानका प्रवक्ता शङ्कर सापकोटाले बताउनुभयो।
विगत वर्षहरूको भन्दा यसपालि यस कारणले भिन्न छ कि योभन्दा अगाडि वर्षहरूमा यो सरकारले समर्थन मूल्य कार्यान्वयन यसपालिदेखि कडाइका साथ हुने भयो। विगत वर्षहरूमा समर्थन मूल्यको चर्चाहरू हुन्थ्यो, तर हामीले खरिद गर्ने बेलामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा प्रत्येक जिल्लामा जिल्ला प्राथमिक खरिद समिति भन्ने बोर्ड छ। त्यो बोर्डले बजार मूल्य, सीमावर्ती बजार मूल्यदेखि लिएर चलन चल्तीको मूल्यदेखि लिएर त्यसलाई आधार बनाएर खरिद मूल्य हामीले किन्ने धानको मूल्य निर्धारण गर्थ्यो र त्यही मूल्यको आधारमा हामीले खरिद गर्थ्यौँ। यसपालि साउनमै नेपाल सरकारले मोटा धानको 2331 रुपियाँ 22 पैसा र मध्यम धानको 2460 रुपियाँ 57 पैसा निर्धारण गरिदियो। सरकारले निर्धारण गरेको समर्थन मूल्य बजार मूल्य भन्दा बढी भए पनि यसले किसानलाई राहत पुग्ने प्रवक्ता सापकोटाको भनाइ छ। अब अलिकति बजार मूल्य भनेपछि हामीले तोक्ने अथवा के अरे अहिलेको समर्थन मूल्य स्थानीय बजार मूल्यभन्दा केही राम्रो छ र अलि बढी छ। त्यो के भने किसानको हकमा बढी भन्न यसमानिमा कि किसानले हामीले निर्धारण गर्ने भन्दा यो मूल्य राम्रो छ, उत्कृष्ट छ, आकर्षक छ। यसले किसानलाई केही राहत पनि पुग्छ, उत्पादन गर्ने किसानहरूलाई राहत पनि पुग्छ। त्यो हामीले अलिकति अर्थ मन्त्रालयसित केही फरक रकम दाबी गरेको अवस्था हो, तर त्यो भन्दैमा हामीले काम रोक्ने, काम अड्काउने होइन, कामलाई निरन्तरता दिन्छौँ। मुलुकमा उत्पादित धानको बजारीकरणसँगै किसानलाई उचित मूल्य प्रदान गर्नका लागि समर्थन मूल्य निर्धारण गरिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अर्थ मन्त्रालय र नेपाल खाद्य संस्थानका प्रतिनिधिबीच भएको बैठकले धानको समर्थन मूल्य निर्धारण गरेको हो। किसानबाट व्यापारीले सस्तो मूल्यमा धान खरिद गर्दा किसान मारमा परेको भन्दै उचित मूल्य उपलब्ध गराउन सरकारले समर्थन मूल्य निर्धारण गर्ने गरेको छ। कृषकबाट किनेको धान खाद्य संस्थानले सुदूरपश्चिमका जिल्लामा सहुलियत दरमा ढुवानी गर्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। झापाको हल्दीबारी गाउँपालिकाले विकास निर्माणको सम्पूर्ण जिम्मेवारी महिलालाई दिएको छ। हल्दीबारीका महिला विकासमा पहिला नारा तय गरी गाउँपालिकाले 100% महिला सहभागितामा विकास निर्माणको कामको थालनी गरेको हो। महिलालाई व्यावहारिक रूपमै विकास निर्माणको मूल प्रवाहमा ल्याउन यो निर्णय गरिएको गाउँपालिकाले जनाएको छ। उपभोक्ता समितिले गर्न सक्ने विकास निर्माणका सम्पूर्ण कार्यहरू गर्न महिलाहरूकै संस्थालाई दिने गरी गाउँपालिकाको गाउँसभाले नै निर्णय गरेको छ। गाउँपालिकाको 5वटै वडामा 27वटा टोल विकास संस्था गठन गरिएका छन्। अधिकांश घरधुरीका महिलालाई समेट्दै प्रत्येक टोलमा गठित 15 सदस्यीय टोल विकास संस्थामा सबै महिला छन्। उनीहरूले गत साउन महिनादेखि नै आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका छन्। उनीहरूले आफ्नो टोलको बाटो बनाउने, बाटो फराकिलो गर्ने, प्रत्येक हप्ता सडक, बजार, चोक, विद्यालय, मठ मन्दिर सरसफाई गरिरहेका छन्। बागडाँडा टोल विकास संस्थाकी अध्यक्ष इन्दिरा गिरी, टोल विकास समिति गठन भएको हप्ता दिन पछाडि हामीले बाटो बनाउन काममा लाग्यौँ। लक्ष्मी माविदेखि रमाइलो चोक जोड्ने एउटा बाटो बनायौँ। त्यसपछि फेरि कुमार भाटे घरदेखि देवेन्द्र बस्ती जोड्ने बाटो हामीले त्यो 2टा बनायौँ। अहिले सरसफाई अभियान लागेका छौँ। सब हप्तामा हामी एक दिन सरसफाई अभियान हामीले गरिरहेका छौँ। गाउँपालिकाले महिलालाई विकास निर्माणको मात्रै जिम्मेवारी दिएको छैन। विभिन्न 14वटा बुँदा उल्लेख गरेर समृद्ध गाउँपालिका बनाउन महिलाहरूमाथि पूर्णतः विश्वास देखाएको छ। गाउँपालिकाले महिलाहरू मार्फत उद्यमशीलता प्रवर्धन गर्ने, सामाजिक सचेतना अभिवृद्धि गर्ने, टोल तथा सार्वजनिक स्थलमा वृक्षारोपण गर्ने, महिलालाई नै परिचालन गरेर भवन संहिता तथा मापदण्ड बारे जानकारी दिने, आफ्नो टोल, वडा र गाउँपालिकालाई पूर्ण साक्षर, पूर्ण खोप, पूर्ण घटना दर्ता, सामाजिक सुरक्षा भत्ता आदिको यथोचित व्यवस्थापन गर्ने लगायतका जिम्मेवारी समेत दिएको छ। यस किसिमको जिम्मेवारीले गाउँका महिलाहरू उत्साहित भएका छन्। महिलाहरूमा एक किसिमको आत्मविश्वास र हिम्मत जागेको धनुष पोखरी टोल विकास संस्थाकी अध्यक्ष सरस्वती चमलागाईले बताउनुभयो। महिलाहरू धेरै उत्साहित भएर लागेका पनि छन्। यो जिम्मेवारीले हामीलाई कसरी आफ्नो गाउँलाई विकास गर्ने, नमुनाको रूपमा टोललाई कसरी राख्ने, समाज परिवर्तन कसरी गर्ने, स्थानीय हाम्रो विकासका निम्ति पनि अघि बढ्न सिकाएको छ। यी जिम्मेवारीहरूलाई पूरा गर्न महिलालाई विभिन्न तालिमहरू समेत दिने गरिएको छ। यसका लागि गाउँपालिकाले स्पष्ट निर्देशिका नै बनाएर लागू गरेको छ। विकास निर्माण पुरुषले मात्रै गर्छन् भन्ने मानसिकतालाई चिर्न महिलालाई जिम्मेवारी दिएको गाउँपालिकाका अध्यक्ष रविन्द्र लिङदेनले बताउनुभयो। हामी एक खालको चाहिँ समृद्धिका कुरा गर्छौं, समानताका कुरा गर्छौं, तर यसलाई व्यवहारमा उतार्नको लागि हामीले के सोच्यौं भन्दाखेरि विकास निर्माणका कुराहरूमा चाहिँ पुरुषको मात्रै हैन, महिलाको पनि आवश्यकता पर्छ। उहाँहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ। विशेष त हाम्रो चाहिँ समाजमा अलिकति पुरुष भन्दा महिलाहरू इमानदारीता पनि देखिएको कारणले गर्दाखेरि र कुनै पनि कुराहरूलाई चाहिँ छिटो सिक्ने त्यो एउटा अभ्यास भएको कारणले गर्दा पनि त्यो चाहिँ अलिक सहजता जस्तो हामीले महसुस गरेका छौं। महिलाको सर्वाङ्गीण विकास भाषण र नाराले मात्र हुँदैन। महिलालाई जिम्मेवारी र अवसर दिएर व्यावहारिक रूपमै अघि बढाउनुको विकल्प छैन। महिलालाई अवसर र जिम्मेवारी दिएर हल्दीबारी गाउँपालिकाले सुरु गरेको यो कार्यको अन्य स्थानीय तह तथा प्रदेश र केन्द्र सरकारले पनि अनुसरण गर्नुपर्ने सामाजिक अगुवाहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
रेडियो कान्तिपुरले आज वरिष्ठ गीतकार किरण खरेललाई विशेष सम्मान गरेको छ। सलाम जिउँदो इतिहास तय कार्यक्रमको 8औं श्रृङ्खला अन्तर्गत आज वरिष्ठ गीतकार खरेललाई सम्मान गरिएको हो। कार्यक्रममा खरेलसँग भलाकुसारीका साथै चर्चित कलाकारले उहाँका गीतहरू प्रस्तुत गरेका थिए। 6 दशकभन्दा बढी साङ्गीतिक क्षेत्रमा एकपछि अर्को गीत गर्दै मर्मस्पर्शी अनि कालजयी गीत सुम्पिएका खरेल नेपाली फिल्म र आधुनिक गीतका पिता भनेर समेत चिनिनुहुन्छ। एक सामग्री जीवनको 8 दशकसम्म आइपुग्दा समेत वंगमय क्षेत्रमा अब्बल शब्द थपिरहेका छन् आधुनिक सुगम संगीतका पिता किरण खरेल। चेलीको जन्मघरसँग जोडिएको भावनात्मक साइनोलाई राष्ट्रभक्तिको लेपन लगाएर 5 दशक अघि यिनले लेखेको गीत आज पनि कुना कन्दरादेखि नेपाली पुगेका विश्वका हरेक स्थानमा गर्विलो इतिहास बोकेर गुन्जिरहेको छ। चलचित्रका गीत छेडिक हुन्छन् भन्नेलाई खरेलका गीतले गतिलो जवाफ दिएका छन्। माटोलाई माया र मायालाई देशसँग जोडेर उनले लेखेका जुनसुकै विधाको गीत हरेक नेपालीको मनमा बाँचिरहेको बताउँछन् गीतकार रमन घिमिरे। कुनै पनि गीतहरू अहिलेको पुस्ताले अर्कै आफ्नै हिसाबले संगीत गरेर अहिले गाए भनेदेखि ती गीतहरूले अर्को अमरत्व प्राप्त गर्छन्, अर्को कालजयी मोड भेट्छन्। र आजको पुस्ताले किरण खरेल भन्ने गीतकार कति सशक्त गीतकार रहेछ, कसरी ईश्वरले चाहिँ औँलामा चुमेको रहेछ भन्ने प्रमाण पनि हुन्छ। संकीर्ण सोच व्याप्त समाजमा चलचित्रका माध्यमबाट खरेलका गीतले मनोरञ्जन मात्र दिएनन्, विद्रोहको सन्देश पनि दिएको प्रष्ट हुन्छ। खरेलले यस्ता सयौं गीत लेखेका छन् जुन कालजयी छन्। आज पनि खरेलका शब्दलाई स्वर र संगीतमा सजाउन संगीतकर्मी उत्तिकै लालायित छन्। संगीतकार एवं गायक चेतन सापकोटा। पाको भइसके अब बुढो भइसके उमेरले पनि दिन्न भन्नुभएको थियो। मैले उहाँलाई एकदमै रिक्वेस्ट गरेर प्लिज तपाईकोसँग मैले काम गर्न पाइनँ भने मेरो जीवनमा सांगीतिक यात्रा अधुरो रहन्छ भनेर उहाँले त्यसै ल थाहा पाइ नपाई एउटा फिल्म गर्ने मौका पाए। सांगीतिक परम्परा, संस्कार, ऐतिहासिक सांगीतिक सम्बन्धको सेतु बनेर आज पनि उत्तिकै सशक्त रूपमा नयाँ पुस्तालाई खरेलले निर्देशन गरिरहेको बताउँछन् संगीतकार, गीतकार एवं गायक टीका भण्डारी। नेपाली संगीतको साँच्चै अध्येता पनि हुनुहुन्छ उहाँ चाहिँ। एउटा गीत लेखनको एउटा चाहिँ हामीले त्यही कारण चाहिँ नेपाली आधुनिक सुगम संगीतको पिता भनेर पनि उहाँलाई भन्छौँ। असाधारण क्षमता भएको गीतिकारितामा अत्यन्तै पोख्त एउटा चाहिँ सर्जक हुनुहुन्छ। खरेललाई गीति इतिहासका भीष्म पितामहको संज्ञा दिन्छन् संगीतकार शक्ति बल्लभ। गीति लेखनको एउटा भीष्म पितामहको रूपमा उहाँलाई लिन चाहन्छु। गीति लेखनको सगरमाथा वास्तवमा किरण खरेल दाइ हुनुहुन्छ। सांगीतिक क्षेत्रका चौथो पुस्तासम्म आइपुग्दा पनि खरेलका प्रत्येक शब्द जनजिब्रोमा झुन्डिएका छन्। हिजो, आज र भोलि पनि खरेलका शब्द बाँचिरहने बताउँछन् खरेलका छोरा एवं सञ्चारकर्मी सुमन खरेल। 4 पुस्ता भयो सायद। मेरो हजुरआमाले त्यो गीत गुनगुनाएको मैले सुनेको छु। मेरो बुवाको पुस्ता हो, मेरो पुस्ता हो। अब मेरो छोराले पनि बेलायतमा त्यही गीत गुनगुनाउँछ। सायद 10 वर्षपछि मेरो नातिले पनि गुनगुनाउला। 5 पुस्ताले एउटा गीत गुनगुनाउँछ भने सायद यसैलाई कालजयी भन्छ। हुम्लादेखि अमेरिकासम्म एउटा गीत पुग्छ भनेदेखि त्यो जति विश्वव्यापी अरू के होला। खरेल साहित्य र संगीतका यस्ता अविच्छिन्न पाटो हुन् जसले आफ्नो कलमको नीव कहिल्यै रोकिन दिएनन्। साहित्यका अन्य विधा मध्ये गीति विधा उत्कृष्ट रहेको खरेलको भोगाइ छ। साहित्यका अरू विधाहरू बहुतै कम मान्छेले पढ्छन्, तर गीत चाहिँ एकैचोटि नेपालभरिका अथवा प्रवासमा बस्ने अथवा विदेशमा बस्ने सबैले सुन्न पाउँदो रहेछ। एकैचोटि यसरी लोकप्रिय हुन पाइँदो रहेछ। 8 दशकमा पनि उत्तिकै शालीन, सुन्दर र पोक्त सर्जक खरेल तबसम्म नेपाली सांगीतिक आकाशमा सम्झिरहनेछन् जबसम्म चेलीले माइती र नेपालीले नेपाल सम्झिरहनेछन्। रेडियो कान्तिपुर खरेलको साधना, मेहनत, निरन्तरता र कलमको हृदयदेखि नै सम्मान गर्छ। सलाम जिउँदो इतिहासलाई। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग रूपन्देही स्थित गौतम बुद्धको जन्मस्थल लुम्बिनी भ्रमण गर्ने आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्यामा उल्लेखीय वृद्धि भएको छ। सन् 2018 को 10 महिनामा 11,48,482 जना स्वदेशी र तथा विदेशीले भ्रमण गरेको लुम्बिनी विकास कोषले जनाएको छ। सो अवधिमा सबैभन्दा धेरै 8,92,361 स्वदेशी पर्यटकले भ्रमण गरेका थिए। यस्तै 1,32,182 भारतीय र 1,30,939 तेस्रो मुलुकबाट लुम्बिनी भ्रमणमा आएको कोषको तथ्याङ्क छ। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक नाइजरको दक्षिण पूर्वी क्षेत्रबाट 15 जना किशोरी अपहरणमा परेका छन्। नाइजर र नाइजेरिया सीमाको तोमर प्रान्तको दिफा क्षेत्रबाट 15 जना किशोरीको सशस्त्र समूहले अपहरण गरेको तोमरका मेयर बोकार मनी ओर्थेलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। मेयर ओर्थेका अनुसार 50 जनाको सशस्त्र समूहले ती किशोरीलाई अपहरण गरेको थियो। यसअघि सोही क्षेत्रमा गत बिहीबार इस्लामिक अतिवादी समूह बोको हरामले एक खानेपानी कम्पनीमा कार्यरत 8 जना फ्रान्सेली नागरिकको हत्या गरेको थियो। अब खेल प्रसङ्ग सहित स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पाले दोस्रो जित हात पार्दा सरस्वती क्लबले पनि जितको खाता खोलेको छ। काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा भएको खेलमा जाउलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले पछि पार्दै हिमालयनले तालिकामा 7 अङ्क जोडेको छ। हिमालयनको जितमा कर्ण लिम्बुले 2 गोल गरे। सोही मैदानमा भएको पहिलो खेलमा फ्रेन्च क्लबलाई 3-0 ले पराजित गर्दै सरस्वती युथ क्लबले पहिलो जित दर्ता गरेको छ। यसैका 2 खेलमा पराजित सरस्वतीले आजको जितसँगै अङ्क तालिकामा 3 अङ्क जोडेको छ। सरस्वतीको जितमा 3 गोल विदेशी खेलाडीले गरे। आजको खेल लिगको तेस्रो चरणको खेल सकिएको छ। तेस्रो चरणको समाप्तिमा सिग्नेचर मनाङ मर्स्याङदी क्लब तालिकाको शीर्ष स्थानमा छ। समान अङ्क भए पनि गोल अन्तरका आधारमा सङ्कटा दोस्रो स्थानमा छ। हिमालयन शेर्पा र त्रिभुवन आर्मीले 2 खेलमा जित हात पार्दै 7 अङ्क जोडेका छन्। दोस्रो चरण सकिँदा शीर्ष स्थानमा रहेको रुसलान 3 स्टार तेस्रो चरण सकिँदा 5औं स्थानमा छ। च्यासल नेपाल पुलिस र एपीएफको 4 अङ्क हुँदा सरस्वती र ब्रिगेडको 3 अङ्क छ। मसिन्द्रको 2, न्युरो टिम एनआरटीको 1 अङ्क हुँदा जाउलाखेल र फ्रेन्चले खाता खोल्न सकेका छैनन्। चौथो चरणको खेल पर्सिदेखि सुरु हुनेछ। हवस् त नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।